यस ऐतिहासिक भेलाको दोस्रो दिनमा उही उत्साह, उही जोश, उही जागर, उही आशा र विश्वासका साथ रहनुभएका रासुपा परिवारका विभिन्न तह र तबकामा विभिन्न जिम्मेवारीमा रहनुभएका तमाम साथीहरूलाई जय देश, जय घण्टी। प्रिय साथी, म आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नको निमित्त यहाँ उपस्थित भएको छु। मैले यदाकदा सुने कि राजनीतिक प्रतिवेदनमा छलफल हुँदैन भन्ने सुने। त्यो हुँदैन भनेको यहाँ मात्र हुँदैन भनेको, देशभरि हुन्छ। यहाँ मात्र चाहिँ हुँदैन, सिङ्गो देशभरि हुन्छ, विदेशमा भएका नेपालीहरू सहित हुन्छ, सबैतिर छलफल हुन्छ। सुरुवात यहीँबाट हुनेछ। यो प्रतिवेदन देशभरि र संसारभरि भएका नेपालीहरू बिच छलफल हुनेछ। म पहिले यो कुरा स्पष्ट पार्न चाहन्छु र आफ्नो राजनीतिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। रासोपा राष्ट्रिय भेला असोज 1-2 काठमाडौँमा प्रस्तुत गरिने सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन। पार्टीको केन्द्रीय समिति, आयोग र विभाग एवं प्रदेश, जिल्ला र पालिका तहबाट सहभागी हुनुभएका प्रतिनिधि मित्रहरू, राष्ट्रिय भेलाको यो बन्द सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र स्थापनाको करिब 6 महिनामै रासोपालाई देशको चौथो शक्ति बनाउन यहाँहरूले गर्नुभएको योगदानप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिक सामाजिक परिवर्तनलाई यहाँसम्म ल्याउन प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न कालखण्डमा भएका राजनीतिक सामाजिक सङ्घर्ष र आन्दोलनका सबै अगुवाहरूप्रति गहिरो सम्मान व्यक्त गर्दछु। शहीदहरूप्रति नतमस्तक भएर श्रद्धा सुमन अर्पण गर्दछु। प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2 वर्ष यात्राको गहन समीक्षासहित राजनीतिक र साङ्गठनिक कार्य दिशालाई आवश्यक परिमार्जन र परिष्कृत गर्ने उद्देश्यका साथ हामी यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेपाली राजनीतिक इतिहासमा पहिले कहिल्यै नभएको सचेत, शान्तिपूर्ण र द्रुत परिवर्तनलाई झन बलियो, स्थायित्व र जनपक्षीय बनाउन तथा पार्टीलाई जनस्तरमा थप विस्तार र सुदृढ बनाउन यो भेलाले स्पष्ट दिशा निर्देश गर्नुपर्ने भएकाले बिना आग्रह पूर्वाग्रह दूरगामी महत्व राख्ने वैचारिक, राजनीतिक र साङ्गठनिक विषयमा वस्तुनिष्ठ, यथार्थपरक र प्रवृत्ति केन्द्रित खुल्ला छलफलका लागि आह्वान गर्दछु। यो राजनीतिक प्रतिवेदन मुख्य रूपमा 4 आधारमा केन्द्रित छ। पहिलो, पार्टीको विधान। दोस्रो, पार्टीको वाचापत्र। तेस्रो, जलेश्वर बैठक र नीति विचारको प्रस्तावना। र चौथो, भर्खरै भएका बन्द कार्यशालाको निचोड, मेरो प्रदेश यात्राको अनुभव तथा पूर्व महामन्त्रीको समीक्षा प्रतिवेदन। 2079 असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर बनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रासोपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण यो सम्भव भएको थियो। व्यवस्था होइन, अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। विषयगत क्षेत्रमा तथ्य र तर्कसहितको प्रस्तुति, नागरिकका मुद्दाको निरन्तर पैरवी, कानुन निर्माणमा सुझबुझपूर्ण अग्रसरता जस्ता हाम्रा 21 सांसदको विशेषताले संसदमा रासोपाको उपस्थिति छोटो समयमै स्थापित भयो र संसदको जबरजस्त उपस्थितिकै कारण हामीप्रति आम नागरिकको पनि विश्वास बढ्यो। नजरअन्दाज गर्नै नसकिने उपस्थितिकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो र जारी छ। झुटा लान्छना मार्फत नेतृत्वको बदखुवाई, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा नेताहरूमाथि प्रभाव प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईँहरूलाई लाग्ला छोटो समयमै हामी केही कमजोर भएका छौँ, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो भएका छौँ, फैलँदैछौँ। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। 2 वर्षबीचमै वडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौ हामी र यो
उपस्थिति छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो। राष्ट्रपा परिवारमा अहिले 10,000 सदस्यहरू छौँ। 65 सदस्यीय केन्द्रीय समिति, 2 आयोग, 38 विभाग, 7 प्रदेश समिति र प्रत्येक प्रदेशमा विभागहरू छन्। यो फैलँदो आकारबाट त्रसितहरूले हामी गिर्दो र घट्दो क्रममा छौँ भनेर स्याल भुइँमा पिटेका छन्। उनीहरू झुटा प्रचार गर्दै हामी थाकिसक्यौँ, हारिसक्यौँ भन्छन् र केही हाम्रा साथीहरू तिनैका झुटा प्रचार पत्याएर हारै झैँ निराश देखिन्छन्। तर सोची हेर्नुहोस् त, युद्ध नै लडेको छैन, कसरी हारिन्छ? 2079 निर्वाचनमा हामीले लडेका होइनौ, हामी 84 लड्ने निम्तो मात्र दिएर आएका हौ। जित हार त 84 लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन अफलाइन, देश विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? इलामको उपनिर्वाचन परिणामलाई लिएर हामीमा निराशा बढेको पाएको छु। इलाममा 2079 निर्वाचनमा हाम्रो 1,335 मत थियो, 81 5,050 मत पायो। यति छोटो अवधिमा झन्डै 4 गुणा मत बढाएका हामी निराश हुनुपर्ने हो कि उत्साही हुनुपर्ने हो? म यसको जवाफ पनि यही भेलामा खोज्न सकिन्छ भन्ने कुरामा निश्चिन्त छु। मन बुझाउन होइन, इलामको हाम्रो साङ्गठनिक अवस्था, त्यति लोकप्रिय र सम्मानित व्यक्तिको निधन भई उहाँकै उत्तराधिकारी उम्मेद्वार हुनु, विजयी ती उम्मेद्वार पनि रासोपाले परिकल्पना गरे चाहिँ नयाँ र युवा हुनु, हाम्रा विरुद्ध छरिएका कयौँ भ्रम चिर्न नसक्नु, अति आत्मविश्वासका कारण हामीले नै सही रणनीति बनाउन नसक्नु लगायतका कयौँ कारणहरू छन्। यसैले इलाम 2 हाम्रा लागि चिन्तनको आधार बन्नुपर्छ, निराश हुनुपर्ने कारण होइन। इलामले हाम्रो टाउकोमा घन्टी बजायो र भन्यो, यतिले पुगेन, अझै तीक्ष्ण चटुर र सचेत परिश्रम गर, इलाममा बस यति भयो। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कयौं निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्नथ्यो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो, मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बढेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनैतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कयौँ संहिता र कमजोरीका बावजुद पनि मलाई निस्वार्थ र निस्वार्थ साथ दिने रासोपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबराएको, शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले 1 पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा शेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार, दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग तथा संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अरब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन
मेरो होइन त्यत्रो पैसा हिनामिना गर्नेहरुको पछि लागिदिनु होला। 87 अरब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। लगाएर मलाई पूर्ण सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज सोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनु भएका साथीहरूलाई म 1 मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्। जवाफ मलाई दिनु पर्दैन, म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिने छन्, आउने छन्, तर तपाईँहरूको सभापतिले 1 पैसा खाएको छैन। यो कुरा तपाईँहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ, तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेल भोग्नु भएको छ, अनेकन पीडा प्रताडना हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौ। एक विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो, तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास, उनीहरू नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा खुराफात जन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्। उनकी यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत डिएनए हो, यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। तर देश आशा नै मारेर विदेश पलायन हुने युवाहरूको संख्या आकाशियोको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 20 वर्ष हाम्रै हाराहारीका कैयौँ छिमेकी देशका देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा काङ्ग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी काङ्ग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? शासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो, आदि आदि जे जे भयो गयो बिग्रियो भनेका छन्। ती सब गऱ्यौँ बिगार्यौँ भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनी
तीन वर्ष उनीहरुको ध्यान एक अर्कालाई कुनै हालतमा पनि नछिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता दुई तिहाईको एक्लैलाई बहुमत या दुई तिहाई दिने हो भने यिनले के गर्ने रहेछन् यिनका प्राथमिकता के रहेछन् षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ घुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको एक मिनटमा सरकार ढल्छ यो कुरा बुझेरै हुनुपर्छ सत्ता साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने अर्को महिलालाई प्रधानमन्त्रीको झण्डा देखाउने ट्रायल कार्ड सरेआम बाढियो दुई शक्तिशाली दल मिलेर सरकारको सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन मतले हितको संरक्षण कुनै अमुख दल र दलको नेताले होइन देशको नीतिले गर्नुपर्दछ हाम्रो शिक्षा नीतिले सबभन्दा पहिला विद्यार्थीको हित हेर्छ यसो गर्दा शिक्षक र कर्मचारी को हक अधिकारको सम्मान एवं आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी यस प्रतिवेदनमा समाधानका बुँदाहरू पनि समावेश गरेको जानकारी गराउँछु दुई वर्ष सिकाइको परिष्कृत अभ्यास संसदीय फाँटमा जुन रफ्तारले परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव कमजोर समानुपातिक समावेशी प्रतिनिधित्व केन्द्र नियन्त्रित साङ्गठनिक संरचना तदर्थवादको संस्थागत सुरुवात लोकप्रियतावाद प्रतिको रुचि हामी लक्षित तथाकथित विभिन्न प्रकरण र ती प्रतिको निम्छो प्रतिवाद कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता सदस्य बीचको दोहोरो अन्तर्क्रिया अभाव पनि हाम्रा कमजोरी हुन् हामीले आफूलाई फरक छौँ त भन्यौं तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा डिएनए स्थापित गर्न बाँकी छ एक दुई अपवादलाई छोडेर 79 चुनावमा पार्टीको एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेद्वारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठुलो कमजोरी भयो घन्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन् यति स्वीकार्न यति धेरै समय लाग्नुहुन्थ्यो पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी प्रगतिप्रति लगाइएको लाञ्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ दुई वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौँ सफलताको बढाइ चढाई चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या साङ्गठनिक गतिहीनता पार्टी पंक्तिमा बढेको अन्योल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्न सक्छ किनभने हामी पनि उद्देश्यमा पुग्न सक्दैनौँ मूल नेतृत्वको रूपमा केन्द्रीय समितिमा
गंभीर आत्मसमीक्षा गराउने प्रतिबद्धता व्यक्त गर्दछु र आउँदो महाधिवेशनसम्म सबै तहगत समितिले एजेन्डाकै रूपमा आत्मसमीक्षा गरी उपल्लो समिति मार्फत केन्द्रमा फिडब्याक पठाउने प्रस्ताव गर्दछु। अब सरकारमा सहभागिता जालो छिर्ने प्रयास। रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी दुई पटक गरी करिब 5 महिना सरकारमा रह्यौँ म्यान्डेट बिना। त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र शुभेच्छुकले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौँ। तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्। के रणनीति हो, के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भेट्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङ बारे बोल्न परे। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङ बारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु। तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नु भएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठूलो स्वरले भनियो सरकारमा त्यही गर्न गएको। दुई दल किन मिले, त्यो पनि यति हतार र हताशमा। हामी सरकारमा गएको किन र गएर के गर्यौँ भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठूलो दृष्टान्त अरू के नै हुन सक्छ र? हाम्रो खेलकुद मन्त्रीका कैयौँ निर्णयले खेल जगतमा इतिहास रचेको छ। कोषको पैसा जोगिएको छ। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदा कदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोरूप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नकार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छार्थे होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम? जब यसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी, परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो निवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमान्दार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। यस्तो सहकार्यका लागि रासोपा मन वचन पर्छ। वैचारिक आधार र सांगठनिक संरचना क सिद्धान्त र विचारमा हाम्रो प्रष्टता। अधिकांश पुराना राजनीतिक दलका नेता, कार्यकर्ता तथा कतिपय स्वघोषित बुद्धिजीवी र टिप्पणीकार रासोपालाई दर्शन, सिद्धान्त र विचारहीन दलको रूपमा प्रचार गर्थे, गर्दैछन्। जले
र विचार सँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौँ। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि बाध हुन्छ भन्ने कल्पना गरेका छैनौँ। यो देश वर्षौँसम्म यथास्थितिमा रहनुको मूल कारण बाध होइन विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले बाधको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौँ। वाद विचार आदर्श दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेश निजी उद्यम लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा हामी प्रतिबद्ध छौँ। जलेश्वर बैठक मङ्सिर 11-13-2080 पारित नीति विचार प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनैतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु भनेर प्रश्न पारिसक्दा पनि बाध सिद्ध संविधान संशोधन होइन पुनर्लेखन नै गर्नुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शास्त्रीय स्वरूप, संघीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मत र मान्यता राखेका छौँ। चुनावबाटै आवश्यक संख्या पुरा प्रवृत्ति पात्र विकृत पात्र र प्रवृत्तिको मात्र विरोध गरेका हौँ। हामीले त यो व्यवस्थालाई देशको वैधानिक बाटोबाट सत्तामा गएर हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ भनेका हौँ। त्यो पनि जनमतको वैधानिक बलमा यो व्यवस्थामा अरूले वैधानिक बाटोबाट सत्तामा गएर आफ्ना एजेन्डा लागू गराउँछु भन्न पाउने, हामीले चाहिँ नपाउने हो र? यति सुविचारित विषयको आधार, योजना, प्रक्रिया र गन्तव्यलाई वाद सिद्धान्त र नीति छैन भन्नु सही विश्लेषण बन्न सक्छ र? नीति विचारको विश्लेषण मिश्रित अवधारणा ख नागरिकले विश्वास गरे अनुसार हामी प्रत्यक्ष रूपमा उनीहरू बीच पुग्न सकेनौँ र पार्टी विस्तार एवं सुदृढीकरणमा कमजोर भयौँ। पुराना दलले वैकल्पिक हुन्छौँ र तिनले थुपारेका विकृति अन्त्य गर्छौँ भनेका हामीले ग्रास रुटमा गएर संगठन निर्माण गर्न सक्नु पर्थ्यो। तर हामी कस्तो संगठन चाहिन्छ भन्ने बहस र प्रयोगमा एकीकृत गरी विचारका आधारमा एकीकृत गरी औपचारिक शक्ति बनाउन, नीति योजना र कार्यक्रम तयार गरेर प्रभावकारी कार्यान्वयन गर्न विधि विचार र क्षमताको संयोजन र क्षमता र रुचि अनुसारको जिम्मेवारी बाँडफाँड गर्न तथा विचार नेतृत्वको विकास र रक्षा गर्न संगठन चाहिन्छ। गलत पात्र र प्रवृत्तिको पहिचान र नियन्त्रण गर्न, सूचना आदान प्रदान व्यवस्थित बनाउन, जनपक्षीय अग्रगामी मुद्दामा संस्थागत पैरवी एवं सामूहिक सौदाबाजीको क्षमता वृद्धि गर्न र नागरिक स्तरमा दोहोरो संवादसहित सामूहिक अपनत्व लिन पनि संगठन नै चाहिन्छ। तर हाम्रो साङ्गठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने बारे दस्तावेजहरूमा कतै प्रष्ट जुनसुकै पार्टी पूर्णत क्याडरबेस केन्द्रित हुनु भनेको पार्टीलाई भार हो, किनकि तिनको व्यवस्थापन पनि अन्तत पार्टीसँग जोडिन्छ। पूर्णत मासबेस बनाउँदा पनि पार्टीको खास साङ्गठनिक संरचनाको पहिचान स्थापित गराउन गाह्रो हुन्छ र सदस्यहरूमा जिम्मेवारी बोध वा अपनत्व हुँदैन। सदस्य पनि मतदातामा मात्रै सीमित हुन्छन्। त्यसैले हामी मिश्रित प्रणालीमा जाँदा उपयुक्त हुन्छ कि भन्ने बुझाइमा छौँ। जस्तो केन्द्रीय समिति र विभाग तथा प्रदेश समिति विभाग सानो, जिल्ला पालिका र वडा स्तरीय समिति अलि ठुलो र निर्वाचन क्षेत्र समितिलाई समन्वयवाद
सांगठनिक सिद्धान्त र स्वरूप तहगत संरचना र अन्य वैधानिक प्रबन्धको विस्तृत विवरण विधान संशोधनको अलग्गै प्रस्तावमा उल्लेख छ। यति पसिना बग्नु पर्छ, ठिक छ। जुनसुकै पार्टी नीति विचारको मन्थन, सांगठनिक संरचनाको अभ्यास, नेता सदस्यको सोच र कार्यशैलीमा परिष्कृत हुँदै जाँदा क्रमशः परिपक्व हुन्छन्। यी सबै विषयमा सिकाइको प्रारम्भिक चरणमा रहेकाले राष्ट्रसभा पार्टी बन्ने प्रक्रियामा छ। हामीलाई पार्टी बन्न समय लाग्छ, कयौं दशक पनि लाग्न सक्छ। त्यसैले केही समय हामी अभियानको रूपमा नै विस्तार हुँदै जान्छौँ। स्वतन्त्र र योग्य व्यक्तिहरू समाहित हुने अभियान निरन्तर चलाउँछौँ। पार्टीका सदस्य वा शुभचिन्तक नभएकाहरूलाई पनि खोजेर जोड्ने क्रम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। कुनै दलमा नजोडिएकै कारण आशा जगाउने र यथोचित भूमिका दिने अभियानमा हामी छौँ। हामी सदस्यता वितरण मात्र होइन, विज्ञता आकर्षणको माध्यम अवलम्बन गर्छौँ। सदस्यता बनाउने र बढाउने होडबाजी गर्दैनौँ। केही योग्य र स्वीकार्य सम्पर्क व्यक्तिको छनौट गरी सूचना सम्वाहन तथा आवश्यक समन्वयको जिम्मेवारी विनियोजन गर्छौँ। स्थानीय तहमा पार्टीको राजनीतिको संरचनाले नै छाया सरकार निर्माण गरी स्थानीय सरकारलाई खबरदारी गर्छौँ। केन्द्रको संसदमा हुने गर्जन अब स्थानीय स्तरमा पनि देखिनेछ। सार्वजनिक आह्वान मार्फत सानो समितिमा जिम्मेवारी दिनु भने आवश्यक हुन्छ नै, हामी त्यो बनाउँछौँ। आदर्श प्रतिनिधि खोजी र निर्माणमा उहाँहरूको साथ र सहयोगको पनि अपिल गर्छौँ। यसका लागि हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीलाई फरक राजनीतिक कोसे ढुङ्गा मानेर विकसित गर्ने नीति ल्याएका छौँ। हाम्रा कुनै पनि भातृ सङ्गठन हुने छैनन्। हामी सबैले राजनीति गर्ने र कसैले आफ्नो काम नगर्ने प्रवृत्ति फेर्ने प्रशस्त दीक्षित हुन अनेक छुट देखिन्छौँ। 19औं शताब्दी युरोप, 20औं शताब्दी अमेरिका केन्द्रित थियो, 21औं शताब्दी एसिया केन्द्रित हुँदै सन् 1945 पछि दुई ध्रुवीय हुँदै 1990 पछि एक ध्रुवीय भयो भनिएको विश्व राजनीति र शक्तिको समीकरण अहिले बहुध्रुवीय भइसकेको छ। हामी विश्वको अति रणनीतिक ठाउँमा छौँ। चीन र भारत हाम्रा दुई छिमेकी मात्र होइनन्, संसारको परस्पर विपरीत शासकीय व्यवस्था र राजनीतिक विचार भएका एकदलीय समाजवादी र बहुदलीय प्रजातन्त्रका अग्रणी राष्ट्र पनि हुन्। संसारका सबैभन्दा ठुला जनसङ्ख्या पनि अबको केही समयमा विश्वका संसारका सबैभन्दा ठुला जनसङ्ख्या अनि अबको केही समयमा विश्वकै ठुला तीन आर्थिक शक्ति मध्येका दुई हुनेछन्। नेपालको विकास र स्थायित्व यी दुवै देशको पनि सामरिक हितभित्रै पर्दछ। हामी कहाँ अस्थिर हुनु, असमानता चर्कनु वा गरिबी बढ्नुले छिमेकमा पनि प्रतिकूल असर पर्छ। नेपाल कमजोर भएमा घुसपैठ गरेर उनीहरू विरुद्ध हुन सक्ने अन्य पक्षको अवान्छित क्रियाकलापबारे छिमेकीहरू चनाएको हुन्छन्। त्यसको मुकाबिला गर्न समेत स्थिर र बलियो नेपाल आवश्यक पर्दछ। यसरी नेपाल बनाउन हाम्रा उदाउँदा विशाल छिमेकको सहयोग र सद्भाव लिनु नै पर्नेछ भने हामी बलियो हुँदा उनीहरूले पनि सुरक्षित महसुस गर्नेछन्। त्यहाँको द्रुततर विकास को राज पत्ता लगाएर त्यसलाई अनुकरण र अनुसरण गर्दै जानुपर्छ। दुवै देशको राजनीतिसँग नजिक र विश्वासको वातावरण हाम्रो अन्तर्राष्ट्रिय अर्थ राजनीतिको मुख्य चासो बन्नुपर्छ। भारत र चीनसँगको सम्बन्ध कसिलो बनाउँदै गर्दा उनीहरूप्रतिको अधिक निर्भरता नहोस् भन्नेप्रति पनि हाम्रो ध्यान जान जरुरी छ। छिमेकी परको नीति पनि हामी अगाल्नेछौँ।
लगानी पर्यटन व्यापार सहुलियतपूर्ण वित्तीय स्रोतको विविधीकरण र व्यापारीकरण गर्न अन्य पूर्वी एसियाली राष्ट्र र खाडी मुलुकहरू युरोप जापान अस्ट्रेलियासँगको सम्बन्ध पनि आत्मीय हुन आवश्यक छ। परराष्ट्र मामिलाको मुटुमा हाम्रो आर्थिक हित राख्ने र नवीन प्रविधि एवं जलवायु कूटनीति जस्ता विषयलाई परम्परागत दौत्य सम्बन्धसँग गाँस्दै अघि बढ्ने फराकिलो विदेश नीतिको सृजनशील अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। शासकीय सुधार संविधान संशोधनको मुद्दाबारे चर्चा हुँदा बिल्कुल किनकि शासकीय स्वरूपमा हाम्रा कयौं विमती छन्। संविधान संशोधन वा दुई तिहाई हुँदा हाम्रा माग र मुद्दा स्पष्ट पार्न चाहन्छु। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छाउन छान्न पाउने व्यवस्था यो प्रस्तावलाई पुरा सुनेपछि मात्र प्रतिक्रिया दिनुहोला। प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकीय अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री समेत गरी पाँचवटा प्रदेश मन्त्रालय रहने व्यवस्था बहुआयामिक पहिचान झल्कने सातवटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको संख्या भने 500 भन्दा मुनि झारिनेछ। यसरी बलियो संघीय सरकार र विस्तारित स्थानीय पालिकाहरूको बीचमा छरितो समन्वयकारी प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। तर अहिलेकै ढङ्गको खर्चिलो बोझिलो र प्रणालीविहीन प्रदेश संरचना कुनै हालतमा पनि स्वीकार गर्न नसकिने कुराको प्रस्ताव राख्दछु। विशेष गरी मधेस र कर्णालीसँग पर्याप्त छलफल नगरी कस्तो प्रदेश भन्ने निष्कर्षमा पुग्नु पनि सकिँदैन। पहिलो महाधिवेशनसम्म पार्टी यसमा थप प्रष्ट र स्पष्ट हुनेछ। स्थानीय तहमा हामीले विभिन्न क्षेत्रका विज्ञको एउटा अब्बल समूह पार्टीको भारीबाट मुक्त गरिनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षित भई चुनाव लड्न पाइने लिडरसिप एकाडेमीबाट प्रशिक्षित नभई चुनाव लड्न पाइने छैन। यसरी प्रशिक्षित भई चुनाव जितेपछि स्थानीय तहको त्यो उम्मेद्वार तत्पश्चात तत्काल स्वतन्त्र रहनेछ। उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने गरी पार्टीले ठोस निर्णय नै गर्नेछ। पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैर दलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। स्थानीय तहमा राजनीतिक दलका आधारमा नभई स्वतन्त्र र योग्य व्यक्तिहरूबीच नेतृत्व क्षमता र परिणाम दिन सक्ने सम्भावनाका आधारमा गैर दलीय निर्वाचन गर्ने पद्धति अवलम्बन गर्नुपर्ने हो कि भन्ने कोणबाट पनि केही तर्क सुझावका रूपमा आइरहेका छन्। यो सुझाव उप पार्टीका सबै तहमा व्यापक छलफल भने गर्न सकिनेछ। स्थानीय निर्वाचन मङ्सिर 16/2081 लागि घोषणा गरिएको छ। यस बेलासम्म हाम्रो योजनाको लिडरसिप एकाडेमीबाट योग्य उम्मेद्वार तयार हुने सम्भावना न्यून भएकाले सो निर्वाचनमा हामी आफ्नो उम्मेद्वार उठाउने योग्य गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घण्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्नेछौँ। तयारी
तयारी र योग्यता नपुगेको उम्मेदवार बिना चुनावमा सहभागी हुनु कदापि ठीक हुँदैन। सके हाम्रोले नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। सके हाम्रोले नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने कानून बनाउन अझै सक्रियताका साथ लागि पर्नेछौँ। यसका साथै अब हामी विदेशमा रहेका नेपाली नागरिकलाई, योग्य नेपाली नागरिकलाई पनि समानुपातिक निर्वाचनको उम्मेदवार बनाउनेछौँ। विदेशमा रहेर विशिष्ट योगदान गरेका र स्वदेश फर्किएर मुलुकको रूपान्तरणमा योगदान दिन इच्छुक अब्बलहरूलाई समानुपातिक निर्वाचनतर्फको 10% सिट सुरक्षित गर्ने प्रस्ताव राख्न चाहन्छु। राज्यका हरेक निकायमा खुला प्रतिस्पर्धाका आधारमा क्षमतावान व्यक्तिको करार नियुक्ति, मनोनयन वा सिफारिस गर्नेछौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक, अहिलेको निर्वाचन प्रणालीले कहीँ पुर्याउँदैन। निर्वाचन जित्न 42 करोडसम्म खर्च भएको दावी गर्ने सांसद भेटेको छु। हार्ने अन्य उम्मेद्वारले पनि 5-10 करोड सजिलै खर्च गरेकै होलान्। सानो हिसाब प्रस्तुत गरौँ। 1. अनौपचारिक अध्ययन अनुसार केही अपवादलाई छोड्ने हो भने 79 निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी प्रत्येक उम्मेद्वारले औसतमा 1.5 करोड खर्चिएका थिए। 165 विजयी उम्मेद्वारहरूको मात्र हिसाब गर्ने हो भने जम्मा खर्च 24.75 अर्ब हुन आउँछ। निकटस्थ प्रतिद्वन्दीले पनि विजयी उम्मेद्वारकै हाराहारीमा खर्च गरे। 165 निकटतम प्रतिद्वन्दीले गरेको खर्च पनि 24.75 अर्ब हाराहारी नै हुन्छ। दुवैको जोड्दा यो रकम 49.5 अर्ब हुन्छ। विजयी र निकटतम प्रतिद्वन्दी भन्दा बाहेक उम्मेद्वार ६,743 वडाका विजयीको जम्मा खर्च 2.22 अर्ब हुन्छ। त्यत्तिकै सङ्ख्यामा निकटतम प्रतिद्वन्दीले औसतमा 2,00,000 खर्च गरेको मान्दा 1.48 अर्ब हुन्छ। दुवै जोड्दा यो रकम 3.70 अर्ब हुन्छ। पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य तथा प्रदेशसभा उम्मेद्वारले गर्ने खर्चको योग निकाल्दा कति हुन्छ हामी अनुमान पनि गर्न सक्दैनौँ। तर उम्मेद्वारले खर्च गरिरहेकै छन्। टिकटदेखि मतसम्म किन्न पैसा खर्चिने उम्मेद्वारले विजयी भएपछि लगानी विकृत र अविश्वसनीय बनाएको छ। एक निर्वाचन जितेपछि अर्को निर्वाचन जित्नका लागि पैसा थुपार्नुपर्ने बाध्यताले पार्टी र उम्मेद्वारले राजनीति र नैतिक इमान्दारिताको सबै सीमा मेच्ने गरेका छन्। राजनीतिको यो विकृति अन्त्यका लागि प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। निर्वाचन लड्नका लागि पुराना पार्टीमा टिकट पाउन समेत करोडौँ खर्च गर्नुपर्छ भन्ने सुनिन्छ। टिकट पाएपछि पनि निर्वाचन प्रयोजनमा 10 करोड खर्च गर्नुपर्ने भएका सूचनाहरू सञ्चार माध्यममा आइरहेका छन्। पराजित भएका सबै प्रत्याशीको कुल खर्च विजयीको भन्दा कयौँ गुणा बढी हुन सक्छ। के अब यो निर्वाचन प्रणाली बोकिराख्नु उचित हुन्छ त? कदापि हुँदैन। तसर्थ विज्ञता र दक्षताका आधारमा समावेशिताका सबै पक्ष समेटेर योग्य मानिसले भरिएको उम्मेद्वारहरूको क्षेत्रगत सन्तुलनको ग्यारेन्टी गरिनेछ। यो सूचीमा 50-70 क्षेत्रका विद्वान र विज्ञ व्यक्तिहरू प्रस्तुत गर्नेछौँ। कस्ता मान्छे सांसद बन्दैछन्, कस्ता मान्छे संसद जाँदैछन् भन्ने हेरेर देखेर बुझेर मतदाताले घन्टीमा भोट हाल्न पाउनेछन्। सारमा भन्दा हाम्रो राजनीति विज्ञताले निर्देशित हुनेछ, सरकारवालामा समर्पित हुनेछ र मेरिटोक्रेसीमा आधारित हुनेछ। सारा विकृतिको मूल जड निर्वाचन खर्च गरेर चुनाव लड्दैनन्। बिना खर्च घन्टीप्रतिको आकर्षणले कुनै उम्मेद्वारले जिते भने धारा, कुलो, बिजुली, सडकको काम गर्नै पर्छ। त्यसो गर्न बजेट चाहिन्छ। बजेट हात पार्न सरकारमा जानुपर्छ। सरकारमा गए गाली खाइन्छ, नभए बजेट पाइँदैन। बजेट नपाएपछि धारा, कुलो, बिजुली, सडक दिन सकिँदैन। नसक्दा जतिसुकै विज्ञ विद्वान भए पनि अर्को पटक चुनाव जितिँदैन, बरु केही काम गर्न नसक्ने भनेर बदनामी खेप्नुपर्ने हुन्छ। यही चक्करबाट देशलाई ननिकाली सुखै छैन, ननिकाली हुँदैन। बजेट छरेर भोट सुनिश्चित गर्ने नै भएको छ। दलको खातामा राज्यको आँखा, पार्टी फन्ड भन्दै अकुत जोड्ने र त्यही पैसाको बलमा चुनावमा पैसाको खोलो बगाउने प्रवृत्ति विरुद्ध नलड्ने हो भने
संसद देखि स्थानीय तह केवल धनाढ्यहरुको मात्रै कब्जामा जानेछ। आज पनि संसदको कुना काप्चामा दललाई चन्दा दिएको बाहेक कुनै अर्को क्षमता नभएका सांसदहरू सुटेट बुटेट भेटिन्छन्। पार्टी पैसाको बलमा होइन, नीति विचार र सिद्धान्तको बलमा चल्नुपर्छ। नीति विचार र सिद्धान्तको बलमा पार्टी चलाउन आवश्यक पैसालाई मात्रै पार्टी फन्ड भनिनुपर्छ। पार्टी चलाउन आवश्यक कम्प्रोमाइज गर्नेले, पार्टी चलाउन अनावश्यक कम्प्रोमाइज गर्नेले देश चलाउन पनि अनावश्यक कम्प्रोमाइज गर्छ। देश अनावश्यक कम्प्रोमाइजमा चलाउन पाइँदैन। पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल नेताहरू अनेकौँ हरकत गर्न बाध्य छन् र त्यो बाध्यताले पनि राजनीतिलाई विकृत बनाएको छ। दलहरूको आर्थिक स्रोत भरपर्दो नहुँदासम्म ती विकृत आधारमा सरकारले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सार्वजनिक फन्डिङ गर्दा कस्तो होला? आगामी महाधिवेशनभित्र हामीले यसको पनि जवाब खोज्नुपर्ने हुन्छ। अपारदर्शी चन्दा लिनु नपर्दा स्वतः घट्ने आर्थिक नैतिक बोझले उनीहरूलाई अनुशासित जति खर्च हुने देखिन्छ। आज राज्यले 4 घण्टामा उठाउने औसत राजस्वले लोकतन्त्रको शुद्धिकरणमा ठूलो भरफेक गर्ने हाम्रो विश्वास छ। यसरी राज्य कोष प्राप्त गरिसकेका दलहरूको लेखा परीक्षण सरकारी निकायले नै गर्ने व्यवस्था गर्दा घुसको नयाँ नामाकरण पार्टी फन्ड हुन पाउँदैन कि? यो प्रावधानको अपव्याख्या व्यापक हुन पनि सक्छ, तर समय दिएर घोतलिने हो भने विकृतिको एउटा जरो यहाँ भेटिन्छ। सधैँ लोकप्रिय कुरा गरेर मात्र हुँदैन, सही कुरा लोकप्रिय भएन भने पनि नेतृत्वले चिन्ता लिनु हुँदैन। फेरि पनि भन्छु, आउँदो महाधिवेशनले यो बोल्ड निर्णय लिन सक्ने कि नसक्ने यसबारे छलफल चलाउन मात्रै आज आग्रह गर्दछु। सांसद विधायकी भूमिकामा मात्रै हामी सकेसम्म विज्ञ र असाधारण क्षमता भएका व्यक्तिहरूलाई मात्र सांसद बनाउँछौँ र देश विदेशमा व्यापक अनुभव हासिल गरेका विषय विज्ञहरूलाई मन्त्री बनाउँछौँ। मन्त्रीको काम देशको विकासको नेतृत्व लिने हो, सांसदको काम कानुन बनाउने हो, तर आम जनमानसमा सांसदहरूलाई विकास निर्माणका खुद्रा मसिना काम गर्ने मध्यस्थकर्ताको रूपमा बुझिएको छ। एकपटक केही प्रतिनिधि व्यक्तिहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्न पूर्णिम वाग्लेले हाम्रो कमजोर अर्थतन्त्रको त्राण भर्ने नीति बनाउन लाग्ने कि गाउँमा गएर फुटेको पानीको पाइप जोड्ने? डाक्टर अर्णीको पाँडेले जलवायु परिवर्तनका सब उठाउने कि गाउँमा गएर दुई व्यक्तिको झगडाको समन्वयकर्ता बन्ने? प्राध्यापक डाक्टर चन्दा कार्कीले आम नेपालीलाई सहज सुलभ प्रभावकारी स्वास्थ्य सेवा कसरी दिने भनेर नीति बनाउने कि सडक पाल परेको ठाउँमा गिटी र ढुङ्गा बोकेर पुग्ने? दुर्भाग्य यस्ता काममा संलग्न भइएन भने फेरि मतदाताले नेता र प्रतिनिधि मान्दैनन्, निर्वाचन जितिँदैन। अब यो भाष्य चिर्नुपर्छ। यसरी जनताका काम गर्ने सरकारले हो, स्थानीय प्रदेश वा संघका संघीय सरकार। सांसदको काम देशको काया पलट हुने गरी नीति तयार गर्ने हो, कानुन बनाउने हो। हामी त्यस्ता नीति निर्माण गर्न सक्ने, देशलाई नयाँ सोच दिन सक्ने उच्च क्षमताका अब्बल सांसदहरू आम नागरिक सामु प्रस्तुत गर्न चाहन्छौँ। नीति र खाका राम्रो भएपछि त्यही अनुसार जसले गर्दा पनि राम्रो हुन्छ। हामी बाटो राम्रो गरी हिँड्ने मात्र होइन, राम्रो बाटो बनाउने व्यक्ति खोज्छौँ, छान्छौँ र जनताबीच प्रस्तुत गर्छौँ। बाटो राम्रो बनाएपछि जो हिँडे पनि सुरक्षित हुन्छ र गन्तव्यमा पुगिन्छ। हाम्रो शक्तिले भ्याएसम्म यही अभ्यास गर्छौँ, वकालत गर्नेछौँ। ठुला दुई दलले मिलेर संविधान संशोधनको दुहाई दिइरहँदा हामीले यी एजेन्डा झनै प्रखर बनाउन आवश्यक छ। संविधान संशोधन नगरी पनि गर्न सकिने हरेक उन्नत र नयाँ अभ्यासमा हामी निरन्तर समाहित रहनेछौँ। नै घन्टीबाहक उम्मेदवारको रूपमा प्रस्तुत गर्नेछौँ। योग्य उम्मेदवार निर्माण गर्न नसकेको तह र स्थानमा हामी बरु निर्वाचन लड्दैनौँ, स्वतन्त्र हिसाबका नयाँ अनि अन्य जुझारू साथीहरूलाई सघाउँछौँ। यस्ता दिग्गज र दर्विला उम्मेदवार निर्माण गर्न नै हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीको अवधारणा निष्कर्षमा भन्नुपर्दा अबको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैर दलीय राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, पूर्ण समानुपातिक प्रतिनिधि सभा, सांसदहरूले कानुन मात्र बनाउने जिम्मेवारी प्रधानमन्त्रीले छानेका विज्ञहरूले मन्त्री परिषद लगायत माथि उल्लेखित प्रस्तावमा व्यापक छलफल। चन्दाको धन्दा, अरबौंको चुनाव खर्च, अस्थिर सरकार, सब बन्द। उपाय नम्बर दुई,
लिडरशिप एकेडमी यो देश बनाउन मानिस भूमिगत भए जंगल पछि प्लेन हाइजैक देखि बैंक कब्जा कब्जासम्म गरिए म वर्तमानको सुविधा लिएर इतिहासका ती कठिन दिनहरूको मूल्यांकन गर्न चाहन्न तर के हिजो भूमिगत वा जंगल पछि जस्तै आज हामी लिडरशिप एकेडमी भित्र पस्न सक्छौं हिजो ढुङ्गा हान्न रेलिङ भाँच्नदेखि बन्दुक चलाउन सिक्यौँ होला आज नीति नियम शासन प्रशासन चलाउन सिक्न सक्छौँ पार्टी गठनको 5 महिनामै 79 को आम निर्वाचनमा होमिदा हामीले नारा बनाएका थियौँ जान्नेलाई छान्ने युवा उमेरमै समाजमा राम्रो पहिचान बनाएका उच्च शैक्षिक योग्यता पनि भएका र नैतिक र एवं राजनीतिक रूपमा इमान्दार हाम्रा उम्मेद्वार तुलनात्मक रूपमा जान्ने भएकाले यो नारा दिएका थियौँ यो नाराले अन्य दलमा पनि जान्ने उम्मेद्वार छान्न मतदातालाई दबाब परोस् भन्ने अभिप्राय समेत बोकेका थियौँ एक हदसम्म यो नाराले काम पनि गर्यो एउटै नाराले बदलिएको अवस्थाको चित्र भावनाको प्रतिनिधित्व गर्न नसक्ने भएकाले हामीले अब जान्ने बनौँ भन्ने नारा र यो नारालाई सार्थक बनाउने अभियान ल्याएका छौँ अभियान हो लिडरसिप एकाडेमी राजनीतिक दलले आफ्ना उद्देश्य पुरा गर्न गराउन नेता कार्यकर्तालाई विभिन्न रूपमा प्रशिक्षित गरे कसैले वाद र विचार पढाए कसैले भूमिगत भएर जनताबीच जान सिकाए कतिपयले सडक सङ्घर्षका लागि तयार पारे र केहीले बन्दुक चलाउन समेत सिकाए विभिन्न दलले आफ्ना समयमा गरे गराएका यी सबै कर्मको योगमा अहिले हामी शासकीय हिसाबले उन्नत र जनमैत्री लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ कतिपयले त अब व्यवस्थाकै लागि राजनीतिक क्रान्ति आन्दोलन गर्नु पर्दैन समेत भनेका छन् हामीले व्यवस्था त उन्नत ल्यायौँ तर त्यसको व्यवस्थापन चाहिँ हो हामी चुकेको व्यवस्थामा होइन व्यवस्थापनमा हो पूर्ण राजनीतिक चेतना र संस्कार तथा दृढ इच्छा शक्ति र नैतिक चरित्रयुक्त एवं योग्य सक्षम रचनात्मक व्यक्तिले मात्रै व्यवस्थापन गर्न सक्ने सत्य आत्मसात गरेर हामीले यो स्तरको राजनीतिक जनशक्ति उत्पादनको उद्देश्यमा लिडरसिप एकाडेमीको अवधारणा ल्याएका छौँ लिडरसिप एकाडेमी जहाँ हामी थोरै राजनीतिक र धेरै व्यवस्थापकीय ज्ञान लिन्छौँ अभ्यास गर्छौँ शासन प्रशासन सञ्चालन नीति योजना निर्माण नागरिक मैत्री राजनीतिक सेवा लगायतका विषयमा प्रशिक्षित हुन्छौँ लिडरसिप एकाडेमी पढ्ने भन्दा सिक्ने र त्यसभन्दा पनि बढी गलत सिकाइ बिर्सने ठाउँ हो जहाँबाट प्रशिक्षित भएर योग्य उम्मेद्वार मतदाता बीच जानेछन् अब प्रक्रियाबारे केही कुरा गर्न चाहन्छु हाम्रो पार्टी छ यो पार्टीभित्रबाट मात्रै उम्मेद्वार हुनुपर्छ भन्ने मान्यता नराख्ने भएकाले हामी जुनसुकै तहको उम्मेद्वारका लागि पनि खुल्ला आह्वान गर्छौँ सम्बन्धित तह क्षेत्रका मतदाता उम्मेद्वार बारे अभिमत जाहेर गर्न अनुरोध गर्न पनि गर्छौँ दुवै प्रक्रियाबाट आएका इच्छुकहरू प्रतिस्पर्धी हुन चाहेको तहको उम्मेद्वार क्लबका सदस्य हुन्छन् र तिनलाई एकाडेमी मार्फत प्रशिक्षित गराइन्छ यो प्रक्रियामा रासोपामा जोडिसकेका योग्य मानिसहरूको प्राथमिकताको सुनिश्चितता गरिनेछ वडा सदस्य अध्यक्ष पालिका प्रमुख उपप्रमुख प्रदेश संघीय सांसद लक्षित गरी 4 चरणका प्रशिक्षण सामग्री तयार भइरहेका छन् एकाडेमी मार्फत आकांक्षीलाई विजयी भइसकेपछि काम कर्तव्य र अधिकार नीति योजना र कानुन बनाउने प्रक्रिया प्राथमिकतापूर्ण लक्ष्य निर्धारण र योजना छनौट सुशासन अभिवृद्धि र सेवा प्रवाहको चुस्तता जनसम्बन्ध विस्तार लगायत विषयमा दीक्षित गरिनेछ 4 चरणको मूल्याङ्कनपछि दीक्षित मध्येले प्रस्तुत गर्ने कार्ययोजना सहितको सोच पत्रका आधारमा योग्यता क्रम निर्धारण निर्धारित आकांक्षी बीच फरक फरक निर्वाचन मण्डल र मतभार रहेको प्रारम्भिक निर्वाचन गरिनेछ र प्रारम्भिक निर्वाचनमा सफल व्यक्ति घण्टी चुनाव चिन्हका उम्मेद्वार हुनेछन् राजनीति ढुङ्गा हान्नेबाट ढुङ्गा बोक्नेसम्म साझा बस जलाउनेदेखि ब्लू बस चलाउनेसम्म आइपुगेको अवस्थामा अब चुनाव जितेर सिक्ने होइन सिकेर जित्ने अवधारणामा जानै पर्छ किनकि जितेर सिक्ने अभ्यासले राजनीतिमा अनेकौँ समस्याहरू ल्याए लिडरसिप एकाडेमीबाट दीक्षित हुने उम्मेद्वारले जनअपेक्षा अनुसार पदीय जिम्मेवारी र कर्तव्य निर्वाह गरेर जनप्रतिनिधिको छुट्टै मानक बनाउनेछन् नेतृत्व इमान्दार नहुनुको असर राजनीति शासन र जनसेवामा परिरहेको अवस्थामा अब्बल व्यवस्थापकीय गुणसहितको सक्षम र इमान्दार नेतृत्वको विकास गर्न अपरिहार्य भएकैले हामीले यो अवधारणा ल्याएका हौँ राजनीतिक चेतना र ज्ञान हुनुले मात्रै राजनीति गर्ने अभ्यासबाट समाज व्यवस्थापकीय चेतसहितको राजनीतितर्फ अगाडि बढिरहेको सत्यलाई बेलैमा स्वीकार गर्न सकेनौँ भने हामी पछि छोटो समयमै असान्दर्भिक हुन सक्छौँ लिडरसिप एकाडेमीका संरचना निम्नानुसार हुनेछन् राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तिमध्येबाट चिफ च्यान्सलर वा प्रधान संरक्षक 1 विषय विज्ञ मध्येबाट एकाडेमी परिषद च्यान्सलर काउन्सिलका पदाधिकारी 10 4 महिला विषय एकाडेमी प्राचार्य 1 विषयगत प्रशिक्षण दिने ख्यातिप्राप्त विज्ञ विशेषज्ञ अनुसन्धानकर्ता 100 अर्को
अबको कार्यभार, अबको कार्यभार क उपाय नम्बर तीन, मिशन 84 ब्लूप्रिन्ट। हामीले सरकार सहभागिताको छोटो समयमा राज्य कसरी चल्दो रहेछ भन्ने मात्र होइन, नीति योजना र कार्यक्रमको प्रश्न खाका नभई सरकारकै नेतृत्व गर्दा समेत तत्काल नागरिकले अनुभूत गर्ने गरी जनपक्षीय काम गर्न नसकिँदो रहेछ भन्ने पनि बुझ्यौँ। संसार सरकारमा गएपछि त आफूले चाहेका सुधार गर्न सकिहालिन्छ नि भन्ने ठानेर हामीले केही तत्कालका लागि लोकप्रिय र केही दूरगामी महत्त्वका काम पनि गर्ने कसरत पनि गऱ्यौँ। तर सरकार सञ्चालनको हाम्रो अभ्यास, नीतिगत र कानुनी अस्पष्टता, अन्तर्निकाय समन्वयको अभाव, बजेटको सीमितता, कर्मचारी प्रशासनको अग्रसरहीनता जस्ता कारणले सरकारमा रहेका समेत, सरकारमा रहँदा समेत चाहेको परिणाम दिन नसकिँदो रहेछ। यो सत्यको आत्मबोधपछि नीति योजना र हामीले मिशन 84 ब्लूप्रिन्ट भनेका छौँ। निर्वाचनमा जानु अघि, निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले संघीय, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची हो ब्लूप्रिन्ट। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रम मार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यवहारिक अभियान हो मिशन 84 ब्लूप्रिन्ट। ब्लूप्रिन्टमा हामीले नेतृत्व गर्ने सरकारका रणनीति, उद्देश्य, प्राथमिकता एवं नीति योजना र कार्यक्रम हुनेछन्। आमूल पुनः संरचनाका आधार, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ अभ्यासको अवधारणा, साना राष्ट्रको कूटनीति सबलीकरणको उपाय, राजनीति उपयोग नीति, सुरक्षा तथा शान्ति निरन्तरताको योजना, न्यायिक सुधारको खाका, उत्पादन अभिवृद्धिका योजना, सामाजिक सेवा र कल्याणका नीतिहरूको ब्लूप्रिन्टमा निर्वाचनमा मत माग्न नागरिक बीच पुग्नेछौँ। हामी आश्वासन दिएर होइन, ब्लूप्रिन्ट देखाएर मत माग्नेछौँ। यो शैलीलाई परिवर्तन गर्नेछौँ। चुनाव केन्द्रित मात्र होइन, समग्र राजनीतिकै पृथक यो अभ्यासले चुनावमा उम्मेदवार होइन दलीय एजेन्डालाई प्रधान बनाउने कुरामा मैले विश्वास लिएको छु। अब सङ्घर्ष, सहकार्य र ध्रुवीकरण, पुराना दलले राजनीतिक व्यवस्थापन, शासन, सत्ता सञ्चालन र जनआकांक्षा सम्बोधनमा अनेकौं कमजोरी जनताको अविकास र अनियमितता, भ्रष्टाचारका कारण पनि तिनै हुन्। चरम सत्ता स्वार्थ, अस्वस्थ प्रतिस्पर्धा र अनैतिक राजनीतिले मुलुकबाट युवा र आशा समेत लखेटेका कारण कर्ताको बलिदानी भावनाको उच्च प्रशंसा गर्दछौँ। उनीहरूकै अगुवाईमा भएको परिवर्तनले हामीलाई जन्मने, हुर्कने र बढ्ने तथा हक्का हकी उनीहरू यसको ब्याजभन्दा वर्तमानको कर्म बलशाली हुन्छ, हुनुपर्छ। गौरवपूर्ण विगत हुँदाहुँदै पनि अन्यलपूर्ण वर्तमान र अनिश्चित भविष्यको कारक भएकाले अगाध सम्मानसँगै पुराना दलहरूसँग हाम्रो तीव्र असन्तोष म दोहोऱ्याउँछु। हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग वाद र विचारको संकीर्णता र जडता होइन, तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य च्याएर यही व्यवस्था नै सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुन सक्छ। हामी मुद्दा र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहने कदापि तयार हुने छैनौँ। यहाँ हामीले ख्याल गर्नुपर्छ कि वैकल्पिक राजनीति, राजनीतिक शक्तिप्रतिको विश्वास र मतलाई एकीकृत ध्रुवीकरणको आधार बन्दै गएको छ। व्यवस्थापकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू
साना दलको अस्तित्व मेटाउने योजनामा छन्। सम्भावित यो कदमले वैकल्पिक राजनीतिक शक्ति बन्न चाहने नयाँ दल र नयाँ शक्तिहरूलाई ढिलो चाँडो सहकार्यका लागि एकै ठाउँमा ल्याउन सक्छ। वाद र विचारको संकीर्णता नरहेको, देश जनताको हितलाई केन्द्रमा राखेको र गुण र दोषका आधारमा सङ्घर्ष र सहकारीको नीति रहेका कारण वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई हामी गर्न सक्छौँ। राज्य सरकार सिर्जित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको संकीर्णता नरहेका दल शक्ति समूह र व्यक्तिलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु। यो राष्ट्रिय भेलामा केन्द्रीय समितिलाई समेत स्पष्ट दिशानिर्देश गर्ने गरी यस विषयमा छलफल होस् भन्ने अपेक्षा राखेको छु। अब तीन मोर्चामा सशक्त उपस्थिति